गणेशाय नमः श्रीगुरोचरणकमलेभ्यो नमः श्रीमातृपितृचरणकमलेभ्यो नमः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं मेना तस्मै श्रीगुरभे नमः ज्ञानशक्तिसमारुडा पतन्ति नरकारणवे भृतमिदं विश्वम् तस्मै श्रीगुरभे नमः अखण्डलमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं एना दशमी श्री गुरवे नमः रामा रामचंद्राय रामचंद्रा या रामाभद्रा या विधसे सीताया पत नम अतुलितबलधर्णशैला वेह ज्ञानी ज्ञानाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशम् रघुपतिप्रियादूतं वातजातं न नमामि व्यासाय विष्णुरूपाय व्यास रूपाय वे नमो वै ब्रह्म हृदय वासीय नमो नमः भगवान का परम माया चरित्र समृत आस्वादन कर भवानी शङ्करौ बन्दे श्रद्धा विश्वास भगवान गौरी शंकर प्रभु परमात्माको मंगल्यमय कीर्ति मंगल्यमय अमृत आस्वादन गर्दै र गराउँदै श्रद्धाले भरपूर हुनुभएको छ अश्रद्धा अखण्ड रूपले बढिरहेको छ श्रद्धाभल्लभ लभते ज्ञान तत्परम समेतेन्द्रिय श्रद्धा जति बढ्दै जान्छ त्यति नै माङ्गल्यमय का अमृतहरू आस्वादन गर्दा भावातीत प्राणी हुँदै जान्छ त्यसैले भावको दशामा नै सारा कर्मका बन्धनहरू अथवा निषेधका वाक्यहरू आफै छोड्दछन् निषेधका वाक्यहरू के गर्नुहुन्छ के गर्नुहुन्न कुन वस्तु कसरी प्रयोजन गर्ने यो विषयमा भावातीत भएका जनालाई यसको विषयमा जानकारी हुँदैन भगवान आशुतोष त्रिपुरारी प्रभु महादेवले भगवान पुराण पुरुषोत्तम नारायण रघुनन्दन प्रभुरामलाई साष्टाङ्गदण्डवत प्रणाम गर्नुभयो र बन्धन गर्नुहुन्छ अति हर्षले गद् गत हुनुभएका भगवान् महादेव महादेवीलाई भन्नुहुन्छ महादेवी जति जति प्रकारका भगवान्का गुणानुवाद रस अमृत आस्वादन गर्ने सौभाग्य प्राप्त हुन्छ श्रद्धा उत्पत्ति हुन्छ यो नै परमङ्गलमय विषय हो रघुकुल तिलक प्रभु रामद्वारा आफ्ना प्रिय भाइ लक्ष्मणलाई एकान्तमा मोक्षको गति प्राप्त हुने गरी जसरी प्राणीहरू भवबन्धनबाट छुट्दछन् सहजै निर्विकल्प आनन्द आनन्दस्वरूप परमात्मामा प्राप्त हुँदछन् त्यस्ता परमात्माको अमृत हे भवानी श्रवण गराउँदै हुनुहुन्छ नजिकै बसेर प्रभुको मुखार बिन्दलाई टुलुटुलु हेरिरहनुभएका र हृदयभरि भगवान् परमात्मालाई नै साक्षात्कार देख्नुभएका सकल आनन्दका घनीभूत तत्त्व त्यो सचित आनन्द रूप परमात्मालाई दर्शन गर्न पाएर आफ्नो अगाडि उहाँको मुखारविन्दबाट माङ्गल्यमय शब्दहरू श्रवण गर्ने सौभाग्य मिलेर असाध्यै आनन्दित हुनुभएको छ हे भवानी उहाँले स्तुति गर्नुभयो भगवान् सारा यी कर्म विपाकहरू कर्मका गतिहरूबाट जनहरू सहजै भगवानको गतिमा पुग्न सक्दैनन् कर्मको गतिद्वारा त प्राप्त हुन्छ अहमता द्वारा जीव रूप बलियो संसार प्रकृति ने महत्वपूर्ण भाग अगाड़ी दृश्यमान होना जा, जा। तेली गर्दा आकर्षति ये जगत ने विद्यमान प्रकृति को प्रपंच के पंचीकृत भो यो जगत ले। आफूतिर त्यसलाई आकृष्ट गर्दछ यसबाट सहजै मोक्ष हुनका लागि हजुरका मुखारविन्दबाट त्यो माङ्गल्यमय हे प्रभु सारा जीव मात्रको कल्याण होस् भन्ने भावनाले मोक्षको मार्ग प्रशस्त गरिदिएको छ जिज्ञासा सुनाउनु भयो भगवान् महादेवले महादेवीला आज्ञा भो महादेवी सावधान भारत सुना मंगला भावना मंगला हरी द्रव अजीर विहारारी मङ्गल भवन जहाँ परमात्माका वाणी गुणानुकथनी श्रवणौ कथाय हस्तौ चर्म सुमनस्तव पार्न वाणीले कर्म द्वारा यो परमात्माकै सेवा हुन्छ ती कर्महरू सबै लक्ष्मण मोक्षदायिनी छन् यी मोक्षका अभिन्न अङ्ग हुन् किनभने कर्मद्वारा प्राणीहरू मङ्गल्यमय परमात्मा सहजै प्राप्त हुन सक्दछन् ठुला ठुला कर्महरू पनि गरे परमात्मामा श्री कृष्ण अर्पणमस्तु आशातीत भएर जसले कर्म गर्दछन् त्यो कर्म हुँदैन त्यो पनि मोक्षको लागि विशुद्ध कार्य हुन्छ सम्पूर्ण प्रकारद्वारा आनन्दमय परमात्माको भवबन्धनबाट छुट्नका लागि चरण को शरण पर्ण आशातीत एकाकार रूप ब्रह्म चैतन्य रूप परमात्मा को चिंतन गर्नु सुख का विषय सारा कार्य का मूल अधिष्ठारु भगवान नारायण वासुदेव सर्वम सर्वव्यापक भनेर बोधन गर्नु यो मोक्षका लागि प्राप्तै हुन नसक्ने माङ्गल्यमय गुणहरू हुन् वैरागीजनहरू वैराग्यमा उत्प्रोत भएका ज्ञानले परिपूर्ण भएका जनहरू लक्ष्मण सारा कर्महरू गरिरहनु भएको हुन्छ तर कर्मको गतिमा कहिल्यै पनि प्रवेश अथवा त्यसैमा लम्पट भएर रहँदैन कर्मा को गति बाँटा ऊपर रहता उठ रहा रहा दस तुम त्रिगुणा रहित तुम तुम नर्मामी ती भावातीत तुम भय केवल परमात्मा मानी लीन भय का उन्हें यह निशेत को भी विषय बंद ही तद्रुप भाई का कुटश ब्रह्मज्ञानी एकाकार ब्रह्म विषय एका परमात्मा को निचिंतन करिए का अगम्य ज्ञानली भरी बराव भाई थी जन बाहिरा को विषय सगा तादन्म में संबंध राखे को जस्तो देखिंजा लक्ष्मण तर संबंध भगवान अखंड आनन्द स्वरूप परमात्मामा जोडिदिएको हुन्छ समर्पण गरेको हुन्छ र सर्वदा प्रकारद्वारा हिलोमा कमलको फुल उम्रिएर आउँछ फुल बाहिर र कमक्क राम्रो भएर दर्शनीय हुन्छ यस्तै विज्ञान घन परमात्माले प्राप्त गरेर प्रभु का प्रेमी जनहर मोक्ष को गति में प्राप्त हो शरीर हो कर्म विपाक को काउसोला पछौटेपन नगरिकन में आकृष्ट न पुरुषोत्तम परमात्मा को शरण स्वीकार कर अंतिम में निरोध सारा प्रकारका बाह्य वस्तुहरूलाई देखेर पनि देख्दैनन् सुनेर पनि सुन्दैनन् लक्ष्मण ती जनहरू म परमात्मामामा सहजै प्राप्त हुन्छन् बारम्बार स्तुति बन्दन गरिएको छ ती जन्म मृत्युको महाभवाट बिमा जनहरू परेर दुःख पाइरहेका हुन्छन् तर सहजै आफ्नो मङ्गल्यमय परमात्माको अनुसरण गर्नाले ती जनहरू दुःखको भवसागरबाट ऊ पाएर उठ्ने गर्दछन् कलिको कलमसलाई नाश गर्नेवाला मेरा लीला अमृतहरू आस्वादन गर्दछन् भने मेरो पुरुषार्थलाई हेरेर एकदम माया म मा परमात्मा को नाम जप शरणागति स्वीकार यो करवसागर बाहज ती जीवर मोक्ष होने गद तद्रुप भएर एकाकार जनहर कर्म में रहें कर्म को लवलेश सपना लिए सुन सकते सहज मोक्ष होने गद सहजै आनन्ददायी सुखदायी माङ्गल्यमय दर्शनीय हुन्छ त्यसो हुनाले बारम्बार प्रकारद्वारा यो कार्य यो धरणी, मा प्राप्त भएपछि पञ्चीकृत भएको यो पाँच तत्त्वद्वारा बनेको यो शरीर यो धरती सर्वदा कर्म गर्नका लागि हो कर्म गरेर जीवात्मा आशा तित हुनका साथमा ब्रह्मानन्दम कलिमल मथनम पावन पावनानम परमात्माको माङ्गल्यमय स्वरूपमा प्राप्त गर्दछ परमात्माको स्वरूपको चिन्तन गर्दा गर्दै परमात्मा मय नै भन्दछन् त्यस्ता महायोगी मुमुक्षु ले बाहिरको वृत्तिहरू जान्दैनन् ए लक्ष्मण कर्मको द्वारा सर्वदा वाच्य शब्दहरू पदहरूको विचार गर्न आवश्यक छ कसरी भनी त्वाम र तत् भनेर यहाँ बोधन गरिएको छ तामम भन्ने शब्दले र तत् भन्ने वस्तुले सर्वदा म भगवान परब्रह्म त्यो ब्रह्म सोहम अथवा त्यो ब्रह्मलाई जान्ने जन पनि मै हो ब्रह्मलाई जान्ने ब्रह्मै हुन्छ ब्रह्म जानाति इति ब्राह्मण जसले ज्ञानको प्रबलतालाई जान्दछ नि यो ब्राह्मण होने ज्ञान को प्रबलता बोधन करता समक्ष्य होना चाहिए। मंगल्य माया गुण हर को अवोधन करेगा। प्राकृत जगत बाँटा सहज सा, तत्व ब्रह्म प्रकृति लाई छोटे पुरुष तेरा प्रवेश करता हे हेमेरा भाइ कर्मको गति कर्म गरिरहेको छ यो द्वारा अनेक प्रकारका दोषवृत्तिहरू पनि बने होला कर्म गर्दै जाँदाखेरि धेरै प्रकारका कामहरूमा अशुद्धता पनि पैदा भयो होला शुद्धता नरहन पनि सक्छ नि कर्मकाण्ड धेरै छ कर्मकाण्डमा विधि विधानहरू धेरै छन् गर्दा गर्दै कहीँ मन्त्रहरूको तलमाथि पर्न पनि सक्छ त्यसैले शाब्दिक अर्थमा माङ्गल्यमाया परमात्माका गुणहरूको बोधन गर्दाखेरि कर्म गर्दै जाँदाखेरि त्यो सफलता प्राप्त हुँदैन र त्यसको लागि विद्वजनहरूले कर्मयोगीहरूले बारम्बार प्रायश्चित गर्ने कोसिस गर्छ प्रायश्चित गर्दछन् प्रायश्चित भन्ने अर्थले त्यो कुनै ठाउँमा गल्ती भएको भए भगवान् माफ गरिदिनुहोस् हामीले गर्दै गरेका कर्महरूमा अप्ठ्यारो असजिलो काहीँ परेको भए परिपूर्ण गरिदिनुहोस् भनेर एक प्रकारका जनहरूले प्रायश्चितको यज्ञहरू गर्दछन् प्राश्चित गर्दछ तर जो बोध अगम्य कर्मको उच्च स्तरमा पुगेका जनहरू निषेधको स्वभावलाई साक्षर भगवान परमात्मामा तद्रुप भएका ती कर्मयोगी ज्ञानी बोध अगम्य ज्ञानले भरि भराउ खचाउ भएका ती जनहरूका लागि कुनै कर्मले अथवा त्यो भयो कि भएन कि बिग्रियो कि बिग्रेन कि राम्रो भयो वा राम्रो भएन त्योसँग महत्त्व राख्दैन त्योसँग मतलबै हुँदैन किनभने निषेध भन्ने विषय नै यहाँ केही पनि छैन सर्व स्वतन्त्र छ जस्तो प्रकारद्वारा आकाश मण्डलमा वायुयान पुग्छ ऊ स्वतन्त्र भएर खाली ठाउँमा कुद्छ यस्तै गरेर स्वतन्त्र भएको महामुनि जनहरु सर्व व्यापक भगवान परमात्मा में तद्रूप भएको ब्रह्मै भएको त्यो परमात्मा सँग नै लीन भएको त्यो बोध अगम्य मुनि जनहरुका लागि विद्वत गण का लागि यो प्रायश्चित कर्म को गति को शोभाले छोड्दैन त्यसैले उहाँहरूलाई यसको विषयमा बाट धेरै टाढा हुन्छन् यसको विषयमा अल्झन हुँदैन कसरी भने भाइ सूर्यको उदय भयो सूर्य नारायणले सारा चिजहरूलाई भएको छ सुन्नु भएको छ सुक्नु भएको छ तापमानद्वारा सुकाउनु भएको छ उन दोष लगे कहीं बड़ो बड़ो ज्ञान का माया विषय बाट उत्प्रो मथि उठी सकता सूर्यनारायण भगवान आदि आदिदेव नमस्तम्यम प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते भगवान को हम बंदन कर त्यही सूर्य नारायणको स्वरूप उहाँलाई कुनै प्रकारको चिजहरूलाई देख्दाखेरि दोष लागेन यस्तै अग्नि आगोमा अनेक चिजहरू हे भाइ हवन हुन्छ आगोमा राखेपछि मलाई यो हवन गर यो हवन नगर यो हाल यो नहाल यो दाउरा पोल्छु यो प त्यो पर्वाह हुँदैन जति राखिदिनुहुन्छ त्यति सबै आगाको राखमा डढेर कोइलो हुन्छ अझै कोइलो पनि डढेर भस्म हुन्छ खरानी हुन्छ कुनै पनि वस्तुहरूलाई उसले नकार गर्दैन किन भन्दाखेरि म ऊ विराट पुरुष हो अग्निरूप नारायण वासुदेव सर्वम परमात्मा हुनुहुन्छ त्यसैले हामीले अग्निर्मुर्धा दिवा ककुत्पति भनेर अग्निदेवको पूजा गर्छ अग्निदेवमा दाहिका शक्ति छ लक्ष्मण त्यो दाहीका शक्तिमा जलाउन सक्ने शक्ति छ सामर्थ्य छ उसलाई तपाईँ राम्रो चिज हवन गर्नुहोस् नराम्रो चिज हवन गर्नुहोस् सबै डढाइदिन्छ यस्तै ज्ञानी महामुनिजनहरूको अगाडि कुनै पनि चिजहरू बाँकी रहँदैनन् सब अगम्य ज्ञानमय हुन्छ अगम्य ब्रह्मविद आनन्दमय सुखमय हुन्छन् र त्यहाँ कुनै कुरा अप्ठ्यारो असजिलो हुँदैन यसैले तत्पुरुष भनेर बताइएको छ नि त्यो भगवान् परमात्मामामा ट्याप्प गएर छुने बित्तिकै त्यो भगवान्लाई दण्डवत गर्ने बित्तिकै भगवान् साक्ष सूर्यको किरणहरूबाट सारा चिजहरूलाई स्पर्श गरेर त्यसले नराम्रा वस्तु वा राम्रा वस्तुले गाहि नगरे जस्तै सर्व सर्वदा प्रकारद्वारा तेजोमय नै भइरहनुहुन्छ यस्तै प्रकारद्वारा अग्निदेवमा हवन गरिएका सारा चिजहरू डढाइदिनुहुन्छ यस्तै गरेर महामनिषीजनहरूले कर्ममा भएका अप्ठ्यारा असजिलापनाहरूलाई पनि ज्ञानका कारणले त्यो सब जलेर जान्छ यसैले ज्ञानाग्नि दग्ध कर्माणम् भनेर भगवान् कृष्णले आज्ञा भयो ज्ञानका अग्निले हे अर्जुन सबै डर्दछ ज्ञानान्ने द कर्माणम भष्म सात कुरु अर्जुन हेर्छु तपाईँ काम गर्नुहोस् तर प्रबल ज्ञान भइसकेपछि ज्ञानको बोध भइसकेपछि त्यो ज्ञान पनि ध्यानमै जान्छ ज्ञान पनि परमात्मालाई प्राप्त गर्ने वस्तुको स्वरूपमा नै कर्म पनि प्रवेश गर्दछ यहाँ दुःखका आलयहरू केही पनि हुँदैन इसलिए कर्म में अनेक प्रकार का बेजोड़पना आई रह भगवान का, का मंगल्यमय गुण आस्वादन कर्म को, को गति तत्व तो द्वारा ना तत्व ब्रह्म त्वाम ब्रह्म अहम ब्रह्माष्मीर म भगवानको नै हो भगवान् मेरै हो त्यो ब्रह्मको म हुँ मेरो त्यो ब्रह्म नै हो उहाँ मेरै हुनुहुन्छ र मेरो उहाँ नै हुनुहुन्छ म उहाँकै हुँ अर्को कोही पनि होइन यसरी परमात्मा सक संबंध साठगाठ जोड़ी सके मुख्य ज्ञानी बोध अगम्य ज्ञान ने प्रवीण भैया जन का भाई कुने का कार्य में विकार हो कर्म में विकार भन्द कर्मी तेजोमय हो कर्मी तेजो राशे जगत बद जिस सूर्य को तेज सग हाम्रो तेजको साइनो जोडिएको हुन्छ हाम्रो यो ब्रह्मरन्ध्रमा रहेको तेज अथवा हामीले देखिरहेको तेज बुद्धि स्वभाव सूर्यको तेजसँग जोडिएको हुन्छ यसैले हामीले सूर्यको उपासना गऱ्यौँ भने हाम्रा शरीरमा लागेको रोग निको हुन्छ सूर्य उपासना गऱ्यौँ भने शरीरमा लागेको रोग निको हुन्छ ते हु बारम्बार प्रकार द्वारा हे भाई भगवान परमात्मा को बोध अगम्य रूप में स्वीकार करद अ बाहर प्रकार का कर्मर पी मोक्ष दाइनी हो कल्याणमय आनंदमय होग्निमा जिस दाही का शक्ति बेजोड रहेको हुन्छ सबै चिजहरूलाई ग्राह्य गर्ने शक्ति हुन्छ यस्तै प्रकारद्वारा महापुरुषहरूमा पनि हुन्छ यस्तै गरेर परम त्यागी यशस्वी ज्ञानले प्रबुद्ध भएका जनहरूका अगाडि पनि अज्ञानलाई डराउन सक्ने कुकर्मलाई सुकर्म बनाउन सक्ने जन्म मृत्युको महाभवाटविलाई छुटाउन सक्ने सामर्थ्य हुन्छ केवल त्यो ज्ञानको कारणले दिव्यमय ज्ञानको बारम्बार आस्वादन गर्दै जानले हे भाइ कुनै पनि प्रकारका कर्महरूले बाधिन सक्दैन त्यसैले ती कर्महरू सबै विद्युतजनहरूका लागि महामहिमहरूका लागि त्यागी पुरुषहरूका लागि परम श्रद्धालुजनहरूका लागि प्रायश्चित गरिरहनु पर्दैन किनभने कर्म बन्धनले बाँध्दैन सीताराम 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 भज सीता सीताराम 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 भज सीताराम सीताराम भगवान की जय हनुमंत लाल की जय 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 श्री सीताराम हरि बोल